नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु, यदि 600 स्क्वायर फिटमा तपाई आफ्नो घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च चाहिँ कति लाग्ला, इन्जिनियर, मिस्त्री, लेबर, सबै सामानको पैसा, जस्तै कति बोरा सिमेन्ट लाग्छ त्यो पनि भन्ने छु। भूकम्प प्रतिरोधी घर डिजाइन गराउने, नक्सा पास गराउने, कति चाहिँ सेटब्याक छोड्ने, झ्यालको लागि कति छोड्ने, हैन, नगरपालिकाको नियमहरु। र यो 600 स्क्वायर फिट भनेको तपाईलाई 1.75 आना, हैन, पौने 2 आना भइगयो। यो चाहिँ 3.29 धुर भइगयो 600 स्क्वायर फिट भनेको। स्क्वायर मिटरमा हेर्दा 182.92 स्क्वायर मिटर भयो। अब चाहिँ हामी हेरौं सिमेन्टको चाहिँ कति बोरा चाहिँ सिमेन्ट लागेर र कति यसको पैसा रहेको छ। 264 ब्याग तपाईले सिमेन्ट लागेर 1,98,000 को चाहिँ सिमेन्ट रहेको छ। अहिलेको रेटमा चाहिँ ओपीसी सिमेन्टको दाम चाहिँ 800 रुपैयाँ रहेको छ र पीपीसी को 700 रुपैयाँ रहेको छ मार्केट रेट। र ओपीसी जुन सिमेन्ट छ यो ढलानको काममा युज गरिन्छ, जस्तै कि छत ढलान भयो, पिल्लर ढलान भयो, बीम ढलान भयो। र यो पीपीसी सिमेन्ट भनेको तपाईले जस्तै कि फिनिशिङ वर्कहरु, प्लास्टरको कामहरुमा, जहिले पनि यो इन्जिनियरको सल्लाह लिएर तपाई यिनी कामहरु चाहिँ गराउनु होला। त्यसपछि 2 नम्बरमा हाम्रो आउँछ 2700 केजी सरिया लाग्ने हुन्छ तपाईको यो स्क्वायर फिट। जम्मा हाम्रो 600 छ, यो 600 स्क्वायर फिटको लागि तपाईलाई 2700 केजी चाहिँ सरिया लाग्छ र 2,70,000 को टोटल चाहिँ तपाईलाई सरिया लाग्ने छ। र अहिलेको रेटमा 118 रुपैयाँ भ्याट जोडेर, हैन, तपाईको सरियाको रेट रहेको छ हाम्रो नेपालको 1 केजीको। अब त्यसपछि बालुवाको कुरा गर्दाखेरि बालुवा तपाईलाई 72,000 को लाग्ला, हैन, र यो चाहिँ लगभग 20.57 छ, लगभग 21 ट्र्याक्टर चाहिँ बालुवा लाग्ला। एक ट्र्याक्टरको 6,000 देखि लिएर 8,000 सम्म एक ट्र्याक्टरको चाहिँ अहिले पैसा लाग्दै छ, हाम्रो मार्केटको रेट रहेको छ। तपाईलाई गिटीको पनि त्यही छ, गिटी अलि महँगो हुन्छ किनभने क्रसरबाट या यिनी दिदी बहिनीबाट किन्नुपर्ने हुन्छ। त्यही भएर यो 25.71 भनेको लगभग 26 ट्र्याक्टर तपाईको चाहिँ गिटी लाग्ने छ र यो गिटी टोटल 90,000 रुपैयाँ को हुनेछ। र यो पनि त्यस्तै 6,000 देखि लिएर 10,000 सम्म एक ट्र्याक्टर को तपाईले लाग्छ, ठाउँ हेरी हेरी। इटा जहिले पनि प्रयोग गर्दा तपाई चाहिँ 1 नम्बरको इटा प्रयोग गर्नु होला, 1 नम्बर इटा। र यो टोटल इटा भनेको 10,500 तपाईले लाग्ने छ 600 स्क्वायर फिटको घरमा। र यो चाहिँ जुन तपाईलाई 1,26,000 रुपैयाँ को टोटल पैसा को चाहिँ टोटल हुनेछ। र एउटा इँटाको अहिलेको रेटमा घर पुर्याएर 18 रुपैयाँ तपाईले लिने गर्दछ अहिलेको रेटमा काठमाडौँमा। त्यसपछि टाइल मार्बलको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु 25 देखि 35 रुपैयाँ यो जुन टाइल हेर्दै हुनुहुन्छ यसको रेट छ। तराईदेखि पहाडसम्मको मिस्त्रीको 1 स्क्वायर फिट लगायो भने 25 देखि 35 रुपैयाँ चार्ज गर्ने। र ग्रेनाइटको र मार्बलको महँगो हुन्छ, मोटो हुन्छ, त्यही भएर, हैन, र त्यो चाहिँ तपाईले 60 रुपैयाँ स्क्वायर फिट लाग्छ। र टोटल तपाईले यो सामान किन्न 72,000 रुपैयाँ लाग्ला। अहिले जति म तपाईले भन्दै छु यो सबै सामानको मात्रै छ, छुट्टै म तपाईले भन्ने छु लेबर इन्जिनियरहरुको कति हुन्छ। त्यसपछि यो चाहिँ 60 रुपैयाँ जहिले पनि ग्रेनाइट नै तपाई चमेनागिरी या तपाई किचन भन्नु, त्यो किचनमा जहिले पनि यो ग्रेनाइट नै प्रयोग गर्नु होला, त्योमा आगो लाग्ने सम्भावना कम हुन्छ। मार्बल र त्यो मार्बल तपाई सिडीमा पनि लाउन सक्नुहुन्छ। त्यसपछि अब प्लम्बिङको कुरा आउँदाखेरि 54,000 मा तपाईको पानी खाने धाराको पाइप देखि लिएर माथिको ड्राम सम्म जति पनि जुन चीज लाग्ने हुन्छ सब थोक यति भइहाल्छ। बिजुली बत्तीमा पनि 54,000 रुपैयाँ रहेको छ, यसको प्वाइन्टको हिसाबले हुन्छ। यदि घरमा 2 वटा प्लग र 3 वटा बल्ब र 2 वटा पंखा छ भने त्यो 7-8 वटा जति पनि कुरा भइगयो तपाईको, पंखा एउटा प्वाइन्ट भयो, बोर्ड एउटा प्वाइन्ट भयो, त्यही हिसाबले 54,000 रुपैयाँ चाहिँ यसको राखेको छ। यो एमसीबीहरुको, बोर्डहरुको सब थोक मिलाएर तपाईले यतिमा सामान किन्न सकिन्छ। त्यसपछि 45,000 रुपैयाँ तपाईले ढल निकासको सेनेटरीको राखिदिएछ। यसमा तपाईको कमोड भइगयो, पिसाब गर्ने भइगयो, यहाँ चाहिँ तपाईले बेसिन हुन्छ, ऐनाहरु, मिररहरु हुन्छ, यिनी सबै कुरालाई तपाईलाई मजाले पुग्छ। र झ्याल र ढोकाको कुरा गर्दाखेरि म अल्युमिनियमको र यूपीवीसी को नै यसमा क्याल्कुलेट गरेछु। 54,000 मा तपाईलाई यही आउँछ, काठको तपाईलाई आउँदैन, काठको महँगो हुन्छ, त्यही भएर यो म यूपीवीसी अल्युमिनियमको तपाई लिन सक्नुहुन्छ। 10,000 15,000 देखि चाहिँ मजाले 101 डिजाइनर झ्याल ढोकाहरु पाउँछन्, त्यो 54,000 मा तपाई किन्न सक्नुहुन्छ। त्यसपछि पेन्टिङको कुरा गर्दाखेरि जहिले पनि एशियन या बर्जर पेन्ट चाहिँ नाम चलेका राम्रा पेन्ट हुन्, यिनी प्रयोग गर्नु होला। अहिले मार्केटमा धेरै पेन्ट आउँछ, एक साल पछि रातो कलर गर्नुभयो र पहेलो भइहाल्छ, यस्तो कन्डिसनहरु छ। र यो 81,000 को टोटल रहेको छ। र 2 कोट पेन्ट गराएर पुटी गराएर मात्रै पेन्ट गराउनु होला, हैन। मुसाहरूले तपाईलाई चाहिँ अप्ठ्यारो पार्दैन, पछि नभए मुसा सर्पैना चढ्ने हुन्छ। त्यसपछि बाँकीको पैसा जुन बचेको छ त्यो चाहिँ ५४,००० रुपैयाँ बचेको छ। जस्तै कि यो बाहिरको तपाईलाई यो गाह्रोहरू लाउनु पर्यो, बाउन्ड्री वालहरू, बाउन्ड्री गेटहरू लाउनु पर्यो, यिनीमा चाहिँ यो ५४,००० रुपैयाँ खर्च गर्ने। त्यसपछि नगरपालिकाको नियमहरू सबैमा भन्दैछु तपाईलाई। 8 फिट चाहिँ रोडबाट छोडेर चाहिँ घर बनाउने जहिले पनि हैन। अब 8 फिट छोड्दाखेरि के हुन्छ भने आजको दिनमा त केही हुन्न, तर 10 वर्ष 20 वर्ष पछि तपाईको रोड विस्तार हुँदा ठुलो हुँदा हैन तपाईले चाहिँ फेरि तपाईको घर तोड्नु पर्ने हुन्छ, कोठा तोड्नु पर्ने हुन्छ। त्यही भएर तपाई चाहिँ 8 फिट छोड्नु भो भने नगरपालिकाको नियम हिसाबले तपाई चाहिँ गाउँै घरमा हुनुहुन्छ भने पनि तपाईले 20 साल 25 साल 50 साल मा जुन तपाईको घर रोड चौडा हुने काम हुन्छ, 2 लेन 4 लेन हुन्छ, त्योमा तपाईलाई यो चाहिँ घर तोड्नु पर्दैन। जुन साइड तपाई झ्याल छोड्न चाहनुहुन्छ त्यो साइड चाहिँ 5 फिट तपाईलाई जग्गा छोड्नु पर्ने हुन्छ। जहिले पनि एफई 500 नै तपाई डन्डी किन्नु होला र यो चाहिँ इन्जिनियरको सल्लाहले एफई 500 टीएमटी सरिया तपाई किन्नु होला र ग्रेड अफ कंक्रीट भनेको M20 को नै जहिले पनि प्रयोग गर्नु होला। यो सबै इन्जिनियरको सल्लाहले तपाई गर्न सक्नुहुन्छ। र नम्बर अफ कोलम कतिवटा लाग्छ भने तपाईलाई 16 वटा जतिको तपाईलाई 16 वटा लगभग तपाईलाई पिलर लाग्ने छ र यसको साइज भनेको 1 फिट बाई 1 फिट को राख्नु होला तपाई। र यो भित्र सरियाहरु अझै डिजाइनिङहरु तपाई आफ्नो इन्जिनियर सँग कन्सल्ट गर्नु होला र सबै कन्सल्ट गरेर नै यो नि प्रयोग गर्नु होला। त्यसपछि चाहिँ टोटल मटेरियल कोस्ट भनेको 65 देखि 70% हुन्छ, 11,70,000 रुपैयाँ। माथि जति पनि तपाईं मेटेरियल सामानहरू हेर्नुभयो त्यो सबैको पैसा जोडेर 11,70,000 रुपैयाँ हुने भयो। र टोटल लेबरको कोस्ट मात्रै 25% हुन्छ र यो 25% जोड्दाखेरि तपाईले 4,50,000 रुपैयाँ टोटल हुने भयो। र इन्जिनियर, आर्किटेक्चर र सुपरभाइजर 3 जना मिलेर यो काम गरेको हुन्छ, यसको 5 देखि 10% हुन्छ, 1,44,000 रुपैयाँ। अब इन्जिनियरले के गर्छ, सबैभन्दा सुरुदेखि गएर तपाईको घरको नक्सा बनाउने, भूकम्प प्रतिरोधी घर बनाउने, त्यसपछि विभिन्न डिजाइनहरू देखाएर एउटा डिजाइन सिलेक्ट गर्नुभयो त्यो डिजाइनको हिसाबले सबथोक गराउने हैन। टोटल पेन्ट देखि लिएर पुट्टी देखि लिएर हरेक सुरु देखि लिएर लास्ट सम्म बस्छ। सुपरभाइजर तपाईको स्टोर हेर्छ, सुपरभाइजर भन्नुस्, फोरम्यान भन्नुस् हैन, यिनी 3 जना मिलेर यदि सब काम गरेछ भने यति पाउने हो, नभए 30, 40, 50,000 मा तपाईको काम चाहिँ भइहाल्छ। नर्मल इन्जिनियर तपाई 1-2 चोटी 10 चोटी मात्रै साइड भिजिट गर्यो भने तपाईको भइजाला त्यतिमा। त्यसपछि सबै पैसा जोडेर चाहिँ कति भयो भनेसी 17,64,000 रुपैयाँ चाहिँ टोटल तपाईले खर्च लाग्ने भयो। र म यसमा तपाईले एउटा सानो इस्टिमेट दिनेछु, यसमा सब सानोमा चाहिँ यसमा सबै कुरा राखिएको छ हैन। यसमा म अहिले ठुलोमा देखाएँ, यहाँ सबको समरी रहेको छ। तपाईको पनि घर बनाउनु छ भने कति स्क्वायर फिटको छ त्यो भन्नु होला, त्यसपछि चाहिँ कुन ठाउँमा छ, लोकेसन कहाँ छ, त्यो हिसाबले म यस्तै इस्टिमेट बनाएर राखिदिने छु। यो पनि एउटा साथीले भनेको इस्टिमेट हो हैन। अब तपाईहरू पनि कहाँबाट हुनुहुन्छ, कति बाई कतिको तपाईको घर छ लेख्नु होला, म यस्तै चाहिँ भिडियो बनाएर राखिदिने छु। र भिडियो हाम्रो च्यानलमा प्रत्येक दिन 2वटा अपलोड हुन्छ, त्यही भएर तपाई कन्टिन्यू हेर्नु होला, तपाईको पनि पालो छिटै आउला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धन्यवाद। र तपाईहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला कहाँबाट हुनुहुन्छ र लाग्यो भिडियो हेर्नको लागि धेरै धन्यवाद।